नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या उनान्सय पुगेको छ आज थप जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या उनान्सय पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पर्साका सत्रजनाको रिपोर्ट आएको हो मन्त्रालयका अनुसार दुई महिने शिशुदेखि छैसठी वर्षसम्मका रहेको बताइएको छ पुष्टि भएकाहरूमध्ये दसजना पुरुष र सातजना महिला छन् नेपालमा संक्रमण देखेका जना मध्ये देखे एकहत्तर जना पुरुष र जना महिला हुन् वीरगन्ज वर्षाबाट प्राप्त परीक्षणहरूमा थप सत्रजनाको नमुना परीक्षण पोजिटिभ आएको छ सबैजना पर्साका हुनुहुन्छ उमेरको हकमा दुई महिनादेखि छैसठी वर्षका उमेर मका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ जसमा सातजना महिला र दसजना पुरुषहरू हुनुहुन्छ यसरी हाल देशमा कुल सङ्क्रमितको सङ्ख्या उनान्सौ पुगेको छ यस्तै उपचारपछि निको भएर घर फर्किएका तीनजनामा पुनः कोरोना संक्रमण देखिएको छ आज नै कोशे अस्पतालमा उपचार छ जना कोरोना संक्रमित भारतीय डिस्चार्ज भएसँगै निको हुनेको कोरोनाले सिर्जना गरेको को गर्नुहोला